श्री परमात्मने नमः। भगवन्नाम स्वरूपिणे श्री भागवताय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वरहापीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरण्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं व्रजयुवतिवृतं ब्रह्मगोपालवेशम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर। श्री पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, श्री वेदव्यास भगवान को, सुखदेव जी महाराज को, पुण्यतम भूमि देवघाट धाम को, नारायणी गंगा माता को, कर्ता परिवार को, कर्ता का समस्त पितृगण को, उपस्थित भक्त वृंद को जय जय श्री राधे। भक्त वांछा कल्पतरु अकारण करुण वरुणालय सर्वांतर्यामी सर्वेश्वर जगदीश्वर भक्तैक प्राण नंद नंदन भगवान श्री कृष्ण को वांग्मय मूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान र वैराग्य को त्रिवेणी संगम को आज दोस्रो दिवसमा विद्वान व्यासाचार्यज्यूबाट श्रीमद् भागवत महापुराण का मूल पाठ केही अध्याय श्रवण गरेर अब भागवत को संक्षिप्त कथा श्रवण गर्न हामी यहाँ उपस्थित भइसकेका छौं। आफैमा पुण्यतम पवित्रतम देवताहरूद्वारा पनि वन्दित दिव्य भूमि जहाँ साक्षात भगवान सालग्रामको रूपमा विराजमान हुनुहुन्छ त्यस्तै पुण्य सलिला गण्डकी माताको काखमा बसेर श्रीमद् भागवत महापुराणको दिव्य रसमय
पावन कली कल्मसहारी कथाहरू श्रवण गर्ने यो सौभाग्य हामीलाई भगवत कृपाले आज सुलभ भएको छ। परमात्माको कृपाले हामीले यो अवसर भेटेका छौँ, पाएका छौँ, प्राप्त गरेका छौँ, जुन अवसरको हामी भरपूर सदुपयोग गर्नेछौँ। हिजोको कथा प्रसङ्गमा भागवतको पहिलो स्कन्ध अन्तर्गतका केही कथा प्रसङ्गमाथि हामीले चर्चा गऱ्यौँ। महाभारतको युद्धमा कौरव पक्षका मारिए, पाण्डव पक्षका मारिए, भयङ्कर ठुलो युद्ध भयो। अनेकौँ अक्षौहिणी सेना हेर्दा हेर्दै सखाप भए। अन्तिममा दुर्योधनलाई खुसी पार्नका लागि अश्वत्थामा ब्राह्मणले पञ्च पाण्डवका 5 पुत्रहरूको हत्या गरिदिन्छन्। द्रौपदी आमा दुखी हुनुभयो, पञ्च पाण्डवहरू साह्रै पीडित हुनुभयो, दुखी हुनुभयो। पछाडि अपमानित भएका अश्वत्थामाले पञ्च पाण्डवको वंश परम्परा पुरा निर्मूल गरिदिन्छु भन्दै उत्तराको गर्भमा प्रवेश गरेर त्यो बालकलाई मार्न लाग्दा साक्षात् भगवानले सुदर्शन चक्रद्वारा घुमी घुमी त्यो बालकको रक्षा गर्नुभयो। समय पुरा भएपछि उक्त बालकले जन्म लियो र सोही बालक यो संसारमा परीक्षित नामबाट विख्यात भए। पञ्च पाण्डवहरू युधिष्ठिर महाराज, भीमसेन, अर्जुन, नकुल, सहदेव साह्रै नै खुसी हुनुभयो। ओहो, यो बाबु हाम्रो वंश परम्पराको रक्षा गर्नेवाला हो, हाम्रो कुल परम्परा जोगाउन यसले जन्म लिएको छ, यसको भविष्यको बारेमा विचार गर्नु पर्यो भनेर युधिष्ठिर महाराजले हस्तिनापुरबाट जान्ने ज्योतिषीहरूलाई आफ्नो दरबारमा बोलाउनु भयो। ज्योतिषीहरूले आएर त्यो भर्खर जन्मिएको बालकको बारेमा हेरेर भन्नुभयो, भविष्यवाणी गर्नुभयो। अति सुन्दर छ, सबै कुरा राम्रो छ, परन्तु बालकमा एउटा खोट देखियो, यी अल्पायु हुनेछन्। जन्मदेखि 33 वर्षसम्मको आयुलाई शास्त्रले अल्पायु भनेर व्याख्या गरेको छ। 33 देखि 64 वर्षसम्मको आयु मध्यम आयु कहलाउँछ अनि 64 वर्षभन्दा माथिको आयुलाई दीर्घायु भनिएको छ। सबै कुरा राम्रो हुँदाहुँदै पनि यो बालक अल्पायु छ। 33 वर्षभित्रमै यसको मृत्यु हुन्छ। कुनै ब्राह्मणको अपमान गर्नेछन् यिनले अनि ब्राह्मणले दिएको श्रापद्वारा तक्षक नागले डसेर यिनी मर्नेछन्, अरू सबै कुरा राम्रो छ भनिदिनु भयो ज्योतिषी गुरुहरूले। त्यो बालक बिस्तारै बिस्तारै ठुलो हुँदै गयो। परीक्षित केही ठुला भएपछि उनलाई सम्पूर्ण त्यो हस्तिनापुरको राज्यभार जिम्मा लगाएर राजगद्दीमा राखिदिएर 5 पाण्डवहरूले स्वर्गारोहणको बाटो लिनुभयो। पञ्च पाण्डवहरू स्वर्गलोकको बाटोतिर जानुभयो। यी परीक्षित महाराजले पनि हस्तिनापुरमा रहेर आफ्ना सम्पूर्ण प्रजालाई, सन्तानलाई जस्तै माया गर्न लाग्नुभयो। प्रजालाई पुत्रवत पालन गर्नुभयो। एक दिन परीक्षितले विचार गर्नुभयो, मेरो राज्यमा कोही दुखी त छैनन्, कसैलाई कष्ट आपद विपद त परेको छैन, किनकि राजा भएपछि प्रजाका हरेक दुःख कष्टमा ऊ सहभागी हुनुपर्छ। मेरा प्रजालाई, मेरा जनतालाई कसरी सुखी बनाउन सक्छु, कसरी खुसी बनाउन सक्छु, यो सोच निरन्तर राजाले राख्नुपर्छ। राष्ट्र प्रमुखको मुख्य उद्देश्य, प्रमुख कर्तव्य भनेको प्रजालाई सुखी अनि खुसी राख्नु हो। आफ्नो त्यही कर्तव्य पूरा गर्नका लागि परीक्षित महाराज निस्किनु भयो भ्रमण गर्न भनेर। एउटा गाउँ अर्को गाउँ गर्दै घुमी घुमी आफ्नो राज्यमा गएर प्रजाका दुःख कष्टहरू हेर्नुहुन्थ्यो। गुप्त रूपले अर्कै भेषमा जानुहुन्थ्यो। कहाँ कसलाई के समस्या छ सबै बुझ्ने कोसिस गर्नुहुन्थ्यो। यसै गरी दर्शन गर्दै गर्दै आफ्नो देशभित्रका आफ्ना जनताहरूले भोगेका दुःख कष्टहरूलाई हेर्दै हेर्दै महाराज परीक्षित अगाडि बढिरहनु भएको थियो। एक ठाउँमा अचम्म देख्नुभयो।
बडा विचित्रको दृश्य। आजसम्म महाराज परीक्षितले त्यस्तो दृश्य देख्नु भएकै थिएन। शिरमा मुकुट पहिरिएको थियो, हातमा मोटो लाठी बोकेको थियो, अनुहार कालो कालो थियो, जुगा लामा लामा थिए, गाई र गोरुलाई लट्ठी नै लट्ठीले पिटिराखेको थियो। बिल्कुलै दया नगरिकन बारम्बार गाईलाई पिट्ने, घरि गोरुलाई पिट्ने। टाढाबाट यो दृश्य महाराज परीक्षितले देख्नुभयो, छक्क पर्नुभयो। मेरो राज्यमा, मेरो यो दरबारमा गौमाताको अपमान गर्ने, गाईलाई तिरस्कार गर्ने, बारम्बार पिट्ने यो दुष्ट को हो? कुन पापीले प्रवेश गर्यो? आज यसलाई ठीक नपारी छोड्दिन। दौडिएर त्यतै जानुभयो परीक्षित महाराज। त को होस् दुष्ट, किन गौमातालाई सताइरहेको छस् भनेर सोध्न लाग्नुभयो। परीक्षितलाई देखेर उ डरायो। परीक्षित महाराजले गौमातालाई भन्नुभयो, माता, हजुरलाई यसले बारम्बार पिटिरहेको छ, दुःख दिइरहेको छ, तैपनि हजुर सहन गरेर बसिरहनु भएको छ। उता गोरु बिचरा एउटा गोडामा उभिएको छ, 3टा पैर 3टा गोडा पहिले नै काटिएका छन्, त्यही माथि त्यो दुष्टले पिट्दा पनि चुप लागेर बसिरहेका छन्। परीक्षित छक्क पर्नुभयो, यी कति सहनशील जनावरहरू हुन्। बारम्बार तिमीसँग पनि सिङ थिए, गोडाहरू पनि चलाउन सक्थ्यौ, यो दुष्टलाई हान्न पर्थ्यो, लखेट्न पर्थ्यो, किन चुप लागेर सहन गरेर बसेको? ती गोरु त साक्षात धर्म थिए। यति मिठो कुरा गरे परीक्षित महाराजसँग। भन्न लागे, महाराज, यो दुःख कसले दिन्छ, कहाँबाट आउँछ, कसरी दुखी भइन्छ, फेरि कति बेला सुख पाइन्छ, खोइ के हो यो दुःख र सुखको द्वन्द्व? आजसम्म मैले त बुझ्नै सकिनँ। दुःखको कारण के हो त्यो पत्ता लगाउन पनि सकिनँ। सायद आफ्नो पूर्व जन्ममा जे राखिएको छ त्यसैको फल अहिले पाउने होला भनेर मैले चित्त बुझाएको छु। गौ माताका कुरा सुनेर, त्यो गोरुका कुरा सुनेर परीक्षित महाराज भावुक हुनुभयो। ए दुष्ट, आफ्नो परिचय दे, तँ को होस् भन्, किन बारम्बार गौमातालाई पिटेको थिइस् तैँले? आज तँलाई म बाँकी राख्दिन। खड्ग निकालेर काट्न तयार हुनुभयो, प्रहार गर्न लाग्नु भएको थियो। हत्त नपत्ता हात जोडेर लम्पसार परेर आफ्नो शिर परीक्षितका पाउमा राख्दै उसले भन्न लाग्यो, महाराज, मेरो नाम कली हो। लौ बर्बाद, तेरो विशेषता के हो? फेरि सोध्नुभयो परीक्षितले। मेरो राम्रो पक्ष त मात्र एउटा छ, अरू सबै नराम्रो मात्रै छ। मैले मान्छेलाई पाप गर्न सिकाउँछु, अधर्मतिर मती लगाइदिन्छु, नराम्रो कर्ममा प्रवृत्त गराइदिन्छु। ममा धेरै दुर्गुणहरू छन्, तर एउटा विशेषता चाहिँ मेरो के छ भने, मेरो समयमा, कलिकालमा मान्छेले धर्म प्राप्तिका लागि, भगवत धामको यात्राका लागि धेरै मेहनत गर्नु पर्दैन। बसी बसी भगवानको नाम सम्झिए भने हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण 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 राधे राधे, केवल भगवानको नाम जपेकै भरमा म मान्छेलाई वैकुण्ठ पुर्याइदिन सक्छु, भगवानको धाममा पुर्याइदिन सक्छु। एउटै विशेषता मसँग त्यो छ, बाँकी त कुनै पनि राम्रो कुरा छैन। पुराण पुरुषोत्तम भगवानको जय जय हो। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल।
श्री कृष्णचन्द्र भगवानको जय हो। कलियुग कस्तो हुन्छ, कलियुगले हाम्रो बुद्धि कसरी परिवर्तन गरिदिन्छ, असल व्यक्तिलाई पनि कलिले कसरी खराब बनाइदिन्छ। महाभारतको परिशिष्ट भागमा एउटा सुन्दर कथाको वर्णन आउँछ। एकपटक युधिष्ठिर महाराज हस्तिनापुर दरबारमा हुनुहुन्थ्यो। दुईजना ब्राह्मणहरू झगडा गर्दै गर्दै आए। तिमीलाई नपिटी छोड्दिन, तिमीलाई आज म नमारी छोड्दिन, एउटाले अर्कालाई पाखुरा सुर्की सुर्की झगडा गर्न लागे। युधिष्ठिर महाराजको नजिकमा न्याय चाहियो महाराज, हामीलाई न्याय माग्न लागे। युधिष्ठिरले हजुरहरू दुवैजना ब्राह्मण हुनुहुन्छ, किन झगडा गर्नुभएको, कमसेकम समस्या के हो, यो झगडाको कारण के हो त्यो त बताउनुस्। अनि दुईटै ब्राह्मणले भन्न लागे आफ्नो समस्या। महाराज, यी ब्राह्मण कति बदमास छन्, यिनको र मेरो बारी सँगसँगै जोडिएको छ, सधैयारी हौँ हामीहरू, बिचमा एउटा आली छ, उतापट्टि उनको बारी, यतापट्टि मेरो बारी। मेरो बारीको नजिकैको सिमानामा ल्याएर उनले आफ्नो बारीपट्टि फर्सी रोपेछन्। फर्सीको लहरो झाँगियो, ठुलो भयो, कसैले पनि वास्ता गरेनन्। आली नागेर यतापट्टि आएर मेरो बारीमा फर्सी फलो, ठुलो गट्टो लाग्यो, त्यो फर्सी पनि पाको। अब बारी खाली गर्ने बेला भयो, जोताएर अर्को नयाँ फसल लगाउने बेला भयो। यी ब्राह्मणलाई मैले तिम्रो फर्सी टिपेर लैजाऊ, म बारी जोत्छु भनेको, तपाईको बारीमा गएर फलेपछि त्यो फर्सीमा मेरो अधिकार छैन, तपाईँ नै राख्नु भन्छन्, न्यु खोज्छन् मसँग। जबकि उनको बारीमा फर्सीको जरा भएपछि मेरो बारीमा आएर फल्यो भन्दैमा त्यो फर्सीमा मेरो काहीँ अधिकार हुन्छ? हुन्न। उनको फर्सी उनै लैजाउन्, तुरुन्त मलाई मेरो बारी खाली गरिदिनु पर्यो भनेको यी मान्दैनन् भनेर एउटाले भने। अर्का भन्छन् होइन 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 युधिष्ठिरजी महाराज, चाहे मैले रोपौँ तर थिचो मिचो सबै उहाँकै बारीमा गएर भएको छ, यो फर्सी तपाईँ नै खानुहोस् भनेको उहाँ मान्नुहुन्न, मेरो के गल्ती? फर्सीमा विवाद भएको थियो। दुईटै ब्राह्मण म लिन्न भनिरहेका थिए। युधिष्ठिर महाराजले भन्नुभयो यस्तो सानोतिनो कुरामा किन विवाद गर्नु पर्यो, बीचबाट आधी पार्नुस्, आधी फर्सी तपाईँ लिनु, आधी फर्सी तपाईँ लिनु, समस्याको समाधान। नाइ, दुईटैले मान्नु भएन। होइन, जसको बारीमा गएर फल लाग्यो त्यो त उसैको हुन्छ। अर्का भन्छन् होइन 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 होइन, म त अर्काको बारीमा फलेको लिन्न। गाह्रो पर्यो युधिष्ठिर महाराजलाई। भगवान श्रीकृष्ण पनि मौकाले त्यति बेला हस्तिनापुरमा त्यहीँ बस्नु भएको थियो। भगवान हाँस्न लाग्नुभयो, युधिष्ठिर न्याय देऊ यी ब्राह्मणलाई, अब के गरी न्याय दिने? बडा गाह्रो भएको थियो युधिष्ठिर महाराजलाई। अनि भन्नुभयो भगवानले, ब्राह्मण देवता केही छैन, हजुरहरूले दुवैजनाले न्याय पाउनुहुन्छ। युधिष्ठिर महाराजको दरबारबाट हरेक नागरिकले न्याय पाएका छन्, तर यसका लागि हजुरहरूले 15 दिनपछि आउनुपर्छ। 15 दिनको समय दिनुभयो। युधिष्ठिर छक्क पर्न लागे, प्रभु यी ब्राह्मणहरूलाई 15 दिन किन पर्खाउनु भएको हजुरले? भगवानले भन्नुभयो हेर्दै जाऊ, चमत्कार हुनेछ। 15 दिन पुरा भएपछि दुवै ब्राह्मणहरू आए, झगडा गर्दै आए, तर झगडा विपरीत थियो। एउटा भन्छन् मैले रोपेपछि त्यो फर्सी मेरै हुनुपर्छ, तैँले खाइस् हात लगाइस् भने पनि तेरा हात काटिदिन्छु। अर्का भन्छन् मेरो बारीमा आएर किन फल्यो त मै खान्छु, ल त कसरी टिपेर लाँदो रहेछस्, तेरो घाँटी काट्छु। यसरी चाहिँ पहिलेको झगडा अहिले बिल्कुल विपरीत भएर आएको थियो। युधिष्ठिर महाराज दङ्ग पर्नुभयो, अस्ति त्यस्तो आज यस्तो किन? श्रीकृष्णले मुस्कुराउँदै भन्नुभयो यही बीचमा कलियुग आयो। राधे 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 राधे। कलिले त्यसरी हाम्रो बुद्धि भ्रष्ट बनाइदिन्छ, हाम्रा विचारहरूमा परिवर्तन ल्याइदिन्छ। सज्जन, कली बडा नराम्रो भनेर व्याख्या गरिएको छ। जा मेरो राज्यबाट गइहाल, त जस्तो दुष्ट पापी नीच अधर्मीलाई म एक क्षण पनि टिक्न दिन्न भनेर परीक्षितले लट्ठी लिएर लखेट्न लाग्नुभयो।
कलियुगलाई फेरि हात जोडेर भन्छ, महाराज हजुर त चक्रवर्ती सम्राट हुनुहुन्छ, यत्र तत्र सर्वत्र जहाँ गए पनि राज्य हजुरकै छ, म कहाँ जाउँ? म हजुरको शरणमा परेको छु, मलाई मरण नगरी बक्स्योस्। बरु हजुरले जुन ठाउँ तोकिदिनुहुन्छ, हजुरले जहाँ मलाई बस्न दिनुहुन्छ, म त्यही ठाउँमा गएर बस्छु। बारम्बार रुन कराउन लाग्यो, गिडगिडाउन लाग्यो, पाउ पर्न लाग्यो। अन्ततः परीक्षित महाराजले पनि भन्नुभयो, ल ठिक छ, म अर्जुनको वंशको मान्छे हुँ, त्यसैले शरणमा परेकालाई मरण गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग बुझेको छु। पञ्च पाण्डवको नाति हुँ, म आफ्ना पूर्वजको प्रतिष्ठाको लागि पनि तेरो वध गर्दिन, तर मैले जहाँ भन्छु तैँले त्यहीँ बस्नुपर्छ। उसले हात जोडिदियो। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विध। परीक्षित महाराजले कलियुगलाई बस्नका लागि भनेर पहिले 4वटा ठाउँहरू दिनुभयो। द्यूतम, पानम, स्त्रियः, सूना। मदिरालय, जहाँ मदिरा सेवन गरिन्छ, मदिराको बिक्री वितरण गरिन्छ, मदिरा बेच्ने, मदिरा पिउने, त्यस्ताको साथमा जहिले पनि तैँले बास गर्नु। जाँड, रक्सी, अरू पनि जति पनि लागु पदार्थहरू छन् सबैमा कलियुगको बास हुन्छ। त्यसैले यो मदिरा आदि सेवन गर्नेवाला व्यक्तिको कहिल्यै भलो हुँदैन, कहिल्यै कल्याण हुँदैन। घरमा खटपटी हुन्छ, धन सम्पत्ति पनि सकिन्छ, समाजबाट उसको प्रतिष्ठा मान सम्मान पनि लुप्त भएर गायब भएर सकिएर जान्छ। ज्ञानी मान्छेले, आफ्नो भलो चाहने मान्छेले, इज्जत चाहने मान्छेले कहिल्यै पनि मदिरा सेवन गर्नु हुँदैन, किनकि त्यहाँ कली बसेको छ। द्यूतम पानम स्त्रियः सूना। तासजुवा, तासजुवामा पनि कलीको बास हुन्छ। तास खेल्ने मान्छे, जुवा खेल्ने मान्छे सुखी हुँदैन कहिल्यै पनि। सारा धन सकेर परिवारको समेत बिजोग हुन्छ। करोडपति मान्छे फुटपाथमा आउँछ तास जुवाका कारणले गर्दा। पौराणिक कालमा ठुला ठुला राजा महाराजाहरूले जुवाका कारणले गर्दा वनवास जानु परेका कथा हामी सुन्छौँ। 5 पाण्डव, नल जस्ता राजाहरूको पनि दुर्गति भएको थियो जुवा र तासको कारणले गर्दा। परस्त्री, दुश्चरित्रा नारीको सङ्गत गर्ने मान्छे पनि कहिल्यै सुखी हुन सक्दैन। आफूले धर्मपूर्वक विवाह गरेर ल्याएकी नारीमा पुरुषले चित्त बुझाउनु पर्छ, अनि आफूले विवाह संस्कार गरेर माता पिताले जसलाई दिनुभयो उसैसँग नारीले पनि चित्त बुझाउनु पर्छ। आफ्नो पति हुँदा हुँदै पतिको तिरस्कार गरेर पर पुरुषको सङ्गत गर्ने नारी, अनि आफ्नी धर्म पत्नीलाई छोडेर पर नारीको सङ्गत गर्ने पुरुष, यी दुवै कलिकालका किरा हुन्। कलीको बास भएका कारणले गर्दा यस्तो कर्म गर्नेवाला पनि कहिल्यै सुखी हुन सक्दैन। यो लोक त बिग्रिन्छ बिग्रिन्छ, परलोकमा झन् उसले बढी दुःख पाउनुपर्छ। सुना, हत्या हिंसामा पनि कलीको बास हुन्छ। पशुहरूलाई मारेर मासुको रूपमा जसले सेवन गर्छ, मासु खानु भनेको कलीलाई पेटमा लगेर राख्नु। त्यसैले बुद्धिमान व्यक्तिले, ज्ञानी मान्छेले, परलोकको सोच बनाउने वाला व्यक्तिले, यो लोकमा पनि प्रतिष्ठा र मान सम्मान चाहने वाला व्यक्तिले यी 4 वस्तुको कहिल्यै पनि सेवन नगर्नु। तास जुवा नखेल्नु, जाँड रक्सी नखानु, पर नारीको सङ्गत नगर्नु, अनि हत्या हिंसा नगर्नु। यी 4 कुराबाट बच्न सकियो भने हामी भित्र कलीले प्रवेश गर्न सक्दैन, किनकि यी कली बस्ने ठाउँहरू हुन्। यी 4 ठाउँमा गएर तैँले बस्नु भनेर महाराज परीक्षितले कलीलाई ती ठाउँहरू बताइदिनु भयो। कलीले फेरि हात जोड्यो। पुनश्च याचमानाय जात रूपम अदात प्रभु।
फेरि भन्न लाग्यो, महाराज हजुरले बस्ने ठाउँ त दिनुभयो, तर राम्रो गतिलो एउटै पनि दिनु भएन। एउटा राम्रो ठाउँ पाए म कृतार्थ हुने थिएँ। अनि महाराजले पनि भन्नुभयो, जात रूपम अदात, मैले तँलाई सुन पनि दिएँ। अन्यायबाट उपार्जन गरेको सुनमा मात्र होइन, धन सम्पत्तिमा पनि तैँले गएर बास गर्नु। अरूलाई ठगेर ढाँटेर लुटेर कमाएको सम्पत्ति हुन्छ नि, त्यो सम्पत्तिमा पनि कलीको बास हुन्छ। त्यो धनले हाम्रो राम्रो गर्दैन, हाम्रो भलाइ गर्दैन। सम्पत्ति कमाउने बेलामा मान्छे आँखा देख्दैन, लुटेर ठगेर ढाँटेर चोरेर जसरी पनि कमाऊ भन्ने सोच राख्छ। तर नीतिशास्त्रहरूले पनि भनेका छन्, अन्यायद्वारा कमाएको सम्पत्तिको अवधि भनेको बढीमा 10 वर्ष हो। त्यस पछाडि त्यो सबै नष्ट भएर जान्छ। प्राप्ते एकादशे वर्षे समूलम तद विनश्यति। कता कताबाट जान्छ थाहा हुँदैन। रोग व्याधि शरीरमा आउँछ, डाक्टरलाई तिर्नुपर्छ। विभिन्न कुराहरू हुन्छन्, पैसा जाने बाटो कति छ कति। त्यसैले इमानदारीतापूर्वक जति सम्पत्ति प्राप्त हुन्छ मनुष्यले त्यसमा चित्त बुझाउनु पर्छ। 2 नम्बरी गरेर ठगेर धन बटुल्छु भन्ने मान्छे त्यो बुद्धिमान होइन। पछि त्यसलाई धोका हुन्छ। मर्नुभन्दा अगाडि कति पछुताउँछ। द्युतं पानं स्त्रिया सुना यत्रा धर्म चतुर्विध पुनश्च याचमानाय जात रूपम अदात प्रभु। अन्यायद्वारा कमाएको धनमा सुनमा तैँले गएर बस्नु भनेर जब महाराज परीक्षितले कलीलाई भनिदिनु भएको थियो, कलीले तलदेखि माथिसम्म परीक्षित राजालाई हेर्न लाग्यो। महाराज परीक्षितले शिरमा सुनको झलझलाकार मुकुट लगाउनु भएको थियो। त्यो मुकुट भीमसेन, अर्जुन र श्रीकृष्ण जरासन्धसँग युद्ध गर्न भनेर हालसालको बिहार मगध नाम गरेको देशमा जानु हुँदा जरासन्धलाई मारेर जबरजस्ती उसको कोष खजानाबाट लुटेर ल्याइएको थियो। त्यसै कारणले गर्दा त्यो मुकुट पनि अन्यायबाट आएको थियो। परीक्षित महाराजलाई त्यो राम्रो लागेर त्यही पहिरिनु भएको थियो। उहाँले हेर्दा हेर्दै कलीले विचार गर्न लाग्यो, पहिले यो परीक्षित राजालाई नै मैले आफ्नो मुठीमा लिन सकेँ भनेदेखि त सारा प्रजालाई म त्यसै बसमा पारिहाल्छु नि। अनि दायाँ बायाँ केही पनि विचार नगरिकन त्यो कली गएर सिधै परीक्षित महाराजले शिरमा धारण गर्नुभएको मुकुटमा बसिदियो। शिरमा गएर, टाउकोमा गएर, मस्तिष्कमा गएर, बुद्धिमा गएर कली बसेपछि अब मान्छेको के गति हुन्छ? भ्रष्टमती भइहाल्यो परीक्षित राजाको। त्यति बेलै बुद्धि परिवर्तन भयो, कलीले बिगारिदियो। कति धार्मिक राजा, कति सात्विक राजा, पाण्डवहरूको वंश परम्पराका, वैष्णव परम्पराका राजा हुन् परीक्षित। तर आज हेर्नुहोस्, शिरमा गएर कली बसिदियो। शिकार खेल्न मन लाग्यो उनलाई। यसै गरी कलीले बुद्धि भ्रष्ट गराउँछ। ल आज म शिकार खेल्न जाने भन्न लाग्नुभयो सैनिकका नजिकमा गएर। ती सैनिकहरू छक्क परे। महाराज, हजुर त परम वैष्णव हुनुहुन्छ, जीव मात्रको कल्याण गर्नुहुन्छ हजुर, आज कसरी शिकार खेल्न मन लाग्यो हजुरलाई? राजाको आज्ञाको पालन गर्ने हो, दोहोरो कुरा गर्ने होइन, हिँड मेरो पछि पछि भनेर ठाडो आदेश दिनुभयो। बिचरा सैनिकहरू डराउँदै लाभा लस्कर लागेर हिँडे। अघि परीक्षित राजा, पछाडि सैनिक शिकार खेल्न भनेर घनघोर जङ्गलमा पुगे। महाराज परीक्षितले हिँड्दै गरेको एउटा हरिणलाई देख्नुभएछ। त्यो मृगको पिछा गर्न लाग्नुभयो। धनुष बाण भिर्नु भएको छ, साथमा लिनु भएको छ। हरिणलाई मार्न भनेर परीक्षित दौडिनु भयो। हरिण पनि जङ्गलमा भाग्न लाग्यो प्राण बचाउनको लागि। अगाडि हरिण, पछाडि परीक्षित। बीच जङ्गलमा गएर झाडीमा हरिण बेपत्ता भएर हरायो। सैनिकहरू पनि पछाडि छुटिसकेका थिए। परीक्षित राजा अब जङ्गलमा एक्लै भए। ओहो,
फर्किएर हेरेका आफू आएको बाटो पनि हत्तो पत्तो छैन, जतासुकै जङ्गल मात्रै छ, जतासुकै झाडी मात्रै छ। अब कसरी फर्किएर हस्तिनापुर पुग्ने? आफ्नो दरबारमा जाने बाटो बिर्सिए महाराजले। सैनिकहरूलाई आवाज लगाएर बोलाउनु भयो। टाढै पछाडि नै छुटिसकेका थिए, कसैले पनि सुनेनन्। एक्ला परीक्षित आत्तिन लागे। अब मैले के गर्ने? कसरी बाटो पत्ता लगाएर राज्यसम्म पुग्ने, घरसम्म जाने? आत्तिन लागे, छटपटाउन लागे। बेला पनि अपराह्नतिर आइसकेको थियो, भोक पनि लाग्न थाल्यो उनलाई। त्यो जङ्गलको बिचमा अब के गर्ने? निराश भएर चारैतिर आँखा घुमाएर हेरिरहेका थिए। अलि टाढाबाट धुवाँ आउँदै गरेको देखे उनले। अनि परीक्षितले मनमा विचार गर्न लागे, त्यहाँबाट धुवाँ आउँदैछ, पक्कै पनि कुनै ऋषिमुनिको आश्रम हुनुपर्छ, सन्त महात्माको यज्ञशालाबाट निस्किएको यो धुवाँ होला। त्यहाँसम्म पुग्न पाएँ भने त यसो फलफुल पनि खान पाउँछु। अनि त्यहाँ जो साधु सन्त ऋषिमुनि तपस्वी जसलाई भेटे पनि हस्तिनापुर जाने बाटो कता हो भनेर सोधेर कम्तीमा आफ्नो राज्यसम्म त म पुग्छु। पहिले त्यहाँ पो जानु पर्यो भनेर त्यो धुवाँलाई पहिल्याउँदै परीक्षितले जङ्गलमा अगाडि यात्रा गर्नुभयो। नभन्दै धुवाँ आइरहेको ठाउँमा आइपुग्दा राम्रो एउटा पर्णकुटी देख्नुभयो। समीक नाम गरेका महात्मा त्यहाँ तपस्या गरेर बस्नु हुँदो रहेछ। अल्ली परतिरपट्टि दुवै नेत्र बन्द गरेर नासिकाग्र दृष्टि गरेर पद्मासन कसेका एकजना महात्मा ध्यानस्थ हुनुहुन्थ्यो। मजाले ध्यानमा बसेका ती समीक ऋषिको दर्शन पाउँदा परीक्षितलाई पनि खुसी लाग्यो। नजिकै गएर, महात्माजी, म हस्तिनापुरको राजा परीक्षित हुँ, भोक लागेको छ, प्यास लागेको छ, केही खानेकुरा दिनुस्, पानी पिउन दिनुस्, ठुलो ठुलो स्वरले चिच्याई माग्न लागे उनले। तर बिचरा ती महात्मा, ती समीक ऋषि आफ्नो मनलाई, आफ्नो चित्तलाई परमात्मासँग जोडेर निरन्तर भगवानकै चिन्तन गरिरहनु भएको थियो। परीक्षित नजिकै गएर पानी मागेको, खानेकुरा मागेको केही पनि थाहा पाउनु भएन। उहाँले आनन्दले मग्न भएर भक्ति भजनमा बसेको बेला बाहिरी कुराको ज्ञान हुँदैन कसैलाई पनि। पटक पटक परीक्षितले दोहोर्याई पानी माग्न लागे, फलफुलको याचना गर्न लागे। धेरैपल्ट माग्दा पनि जब उनले जवाफ पाएनन्, उनी रिसाए। टाउकामा जो कली बसेको छ, बुद्धि भ्रष्ट बनाइसकेको छ कलीले, नराम्रा विचारहरू मनमा आए। खाली नराम्रा विचार मात्रै आउन थाले भने, अरूको नराम्रो मात्रै हाम्रो मनले सोच्न लाग्यो भने कली पसेछ म भित्र भनेर हामीले पनि बुझ्नुपर्छ। अनि कलीलाई लखेट्ने प्रयत्न गर्नुपर्छ। कली कसरी लखेटिन्छ त्यो बारेमा हामी अगाडि श्रवण गर्नेछौँ। बडा गाह्रो भयो। नराम्रा विचारले जन्म लिए। परीक्षितले सोच्न लागे, यी बाहुन ठग बाहुन हुन्, आँखा बन्द गरेर नाटक गर्दैछन्। मलाई आएको देखे, अब यो आयो, खाना दिनुपर्छ, बस्न दिनुपर्छ, झन्झट हुन्छ, बरु चाहिँ आँखा चिम्लिए जस्तो गर्छु, ध्यानमा बसिदिन्छु, फर्किएर जान्छ। मलाई खान दिनुपर्छ भनेर, मलाई पानी पिउन दिनुपर्छ भनेर यिनले नाटक देखाएका हुन्। यी साँच्चीकै तपस्वी होइनन्। यस्तो नराम्रो कुतर्क गर्न लागे परीक्षितले। मान्छेको पनि स्वभाव हुन्छ नि, घरमा पाहुनाहरू आउँछन्, दिक्क लाउँछन् भनेर मान्छे कोही पन्सिन खोज्छन्। यद्यपि त्यो राम्रो बानी त होइन। हाम्रो गाउँमा एउटी हजुरआमा पर्ने बुढी आमा हुनुहुन्थ्यो। दसैँ आएपछि हरेक साल बिरामी, खुत्रुक्कै बिरामी परिहाल्ने, या गर्ने। किनकि अब बुढाबुढी भएको ठाउँमा त मान्छे धेरै आउँछन्, टिको लगाइदिनु पर्यो, आशीर्वाद दिनु पर्यो, उस्तै परे दक्षिणा दिनुपर्ने पनि आउँछन्, फेरि बस्नु भन्नु पर्यो, खाना भन्नु पर्यो। त्योभन्दा राम्रो त बरु ऐया भनिदियो सबै समस्याको समाधान। नराम्रो बानी। परीक्षित महाराजले सोच्न लागे, यी ब्राह्मण ढोगी हुन्, पाखण्डी हुन्, मलाई खान दिनुपर्छ भनेर यस्तो गर्दैछन्।
फन्किएर रिसले बाहिर यता आउँदै थिए, एउटा मरेको सर्प बाटामा तेर्सिराखेको देखे। घिन लाग्यो। धनुष बाणको त्यो अगाडिको नुकिलो त्यो घुमेको आङ्कुशे परेको भागबाट मरेको सर्पलाई उठाएर ल्याएर समीक ऋषिको घाँटीमा बेरिदिए उनले। साँच्चैको साधु हो भने, साँच्चै नै यो समाधिमा छ, तपस्यामा छ भने मैले सर्प घाँटीमा लगाइदिएको थाहै पाउँदैन। नाटक गरेको रहेछ भने सर्प थाहा पाउने बित्तिकै जिउँदो मरेको त उसलाई थाहा छैन, आत्तिएर उठ्छ। परीक्षा लिने विचार गरे। फन्ती ल्याएर महात्मा समीकको गलामा ती परीक्षितले मरेको सर्प बेरिदिए। तर सन्त महात्मा के ढोङ देखाउन, पाखण्ड देखाउन बस्नुभएको थिएन। बिचरा साँच्चीकै तपस्यामा हुनुहुन्थ्यो। त्यो सर्प बेरेको कुरा उहाँलाई थाहा पनि भएन। अनि परीक्षित पनि भट्किँदै भट्किँदै अगाडि बढे। जसो तसो दरबारमा त आइपुगे। उतापट्टि केही ऋषि कुमारहरूले समीक महात्माको गलामा सर्प बेरिएको देखेछन्। उता जलाशयमा स्नान गरिरहेका थिए, नदीमा नुहाइरहेका थिए समीकका छोरा। बालकै भए पनि तेजस्वी थिए। ब्रह्मचर्य व्रत धारण गरेकाले गर्दा, व्रतबन्ध पछाडि निरन्तर गायत्री जपले गर्दा उनी खारिएका थिए। ब्राह्मणले जति धेरै गायत्री मन्त्र जप्न सक्यो त्यति ऊ तेजस्वी हुन्छ, त्यति त्यो ब्राह्मणमा तेज दिव्य शक्तिको सञ्चार हुन्छ। नित्यप्रति इमान्दारीपूर्वक गायत्री मन्त्र जप्ने ब्राह्मणले दिएको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ। गायत्री मन्त्रमा त्यो तागत हुन्छ। ब्राह्मणको बल, ब्राह्मणको शक्ति भनेको नै गायत्री मन्त्र हो। ठुला ठुला तोपहरूलाई, बन्दुकहरूलाई गायत्री मन्त्रले फेल गरिदिएको छ। वशिष्ठको, विश्वामित्रको कथामा हामी यी कुराहरू बुझ्न सक्छौँ। ब्रह्म बलका अगाडि, ब्राह्मणको गायत्री जपको तागतका अगाडि राजा महाराजाका हजारौं लाखौं सेना र ती शस्त्र अस्त्र पनि फेल भएका छन्। त्यति तागत र शक्ति दिन्छ यदि गायत्री नियमित जप्ने हो भने ब्राह्मणले। उमेर सानै थियो तर समीकका छोरा श्रृंगी परम तेजस्वी थिए, परम शक्तिशाली थिए। तपश्चर्याको तेज उनको मुखमण्डलमा झल्किने गर्थ्यो। साथीहरूले गएर सुनाइदिए, तिमी यहाँ नुहाएर बसिराखेछौ, रमाइलो गरिराखेछौ, तिम्रो बुवाको गलामा त मरेको सर्प बेरिएको छ। कसले हो कुनी आएर सर्प बेरेर गयो। हेर्न पनि आएनन्। यति छिटै रिसाए, यति छिटो क्रोध उत्पन्न भयो ती श्रृंगीलाई, समीकका पुत्रलाई। कौशिक्यापौपस्पृश्य वाग्वज्रम विससर्जः इति लङ्घित मर्यादं तक्ष्यक सप्तमे हनि दंस्यति स्म कुलाङ्गारं चोदितो मे ततद्रुहम्। नदीको जल हातमा लिए, कौशिकीको जल हत्केलामा राखे अनि भन्न लागे, आफ्नो मर्यादाको उल्लङ्घन गर्दै मेरा तपस्वी पितालाई जसले मरेको सर्प घाँटीमा बेरिदियो, आजको 7 दिनमा तक्षक नागले डसेर त्यसको मृत्यु हुनेछ। भयङ्कर श्राप दिनुभयो। अनि दौडिएर आए नभन्दै पिताजीको गलामा मरेको सर्प देखे। नजिकै बसेर, बाल स्वभाव त हो, बिचरा रुन लागे ती श्रृंगी। केही समयपछि महात्मा समीकको समाधि पूर्ण भयो। जब उनले आँखा खोले, छोरालाई नजिकै बसेर रोएको देखेर, किन रोयौ बाबु भनेर सोध्न लाग्नुभयो। छोराले भने, बुवा हजुरको गलामा मरेको सर्प छ। समीक महात्मा मुस्कुराउनु भयो। बाबु, जिउँदो सर्प भए पो सर्पले टोक्छ कि भनेर डराउनु, तिमीले रुनु, चिन्ता गर्नु ठिकै थियो। यो मरेको सर्पले के गर्छ र तिमीले पिर्लिएको? चुप लाग, नरौ। श्रृंगीले भन्न लागे, बाबा हजुरलाई मरेको सर्प बेरिदिने त्यो दुष्ट मान्छेलाई मैले पनि श्राप दिइसके। यही पापले गर्दा 7 दिनका दिन तक्षक नागले डसेर त्यसको पनि मृत्यु हुनेछ। ओहो। छोराको कुरा सुनेपछि महात्मा समीकलाई चिन्ता लाग्यो। दुवै आँखा बन्द गरेर उहाँले ध्यान दृष्टिद्वारा विचार गर्नुभयो, कसले मलाई मरेको सर्प लगाइदियो त घाँटीमा? यसो नेत्र बन्द गर्नुभएको त परीक्षित राजा रहेछन् भन्ने थाहा भयो। लौ बर्बाद भएछ।
चक्रवर्ती सम्राट धर्मात्मा महाराज परीक्षितलाई तिमीले श्राप दिएछौ बाबु, त्यसो गर्न हुन्न थियो। हेर, आफूसँग शक्ति छ भन्दैमा त्यसको दुरुपयोग कहिल्यै पनि गर्नु हुँदैन। तिमीले परीक्षितलाई श्राप दिएर नराम्रो काम गर्यौ। आजसम्म तिमीले गायत्री जपेर जति शक्ति सञ्चय गरेका थियौ त्यो सबै नष्ट भयो। किनकि कसैलाई श्राप दिनु भनेको, कसैलाई सराप्नु भनेको आफूसँग भएको धर्म कर्म शक्ति जे जति आफूले सञ्चय गरिएको छ त्यो सबै नष्ट गर्नु। धर्म गर्न सजिलो छ, तर धर्म गरेर बचाएर राखेको जुन धर्म छ नि त्यसलाई सधैँभरि जोगाइराख्न, जतन गरेर राख्न असाध्यै गाह्रो हुन्छ सज्जन। एक पटक रिसाउँदा, एक पटक क्रोधित हुँदा आजसम्म गरेका धर्म कर्म सबै जलेर खरानी हुन्छन् भनेर शास्त्रहरूले भन्छन्। क्रोधी हुनु, रिसाउनु भनेको के हो? आफूले गरेको पुण्यमा आगो लगाउनु हो। बाबु, आजसम्मको तिम्रो गायत्री जप, आजसम्मको तिम्रो तीर्थ सेवन, गंगा स्नान सबै सकियो, खरानी भयो। किन श्राप दिएको तिमीले? बुवा, हजुरको अपमान मैले सहन गर्न सकिनँ, त्यसैले श्राप दिएँ। साह्रै चिन्तामा पर्नुभयो समीक महात्मा। गौरमुख नाम गरेका आफ्ना प्रिय शिष्यलाई बोलाउनु भयो। बाबु, तिमी हस्तिनापुर जाऊ। बिचरा त्यो निर्दोष राजा परीक्षितलाई श्राप परेछ, उनलाई थाहा पनि छैन होला। 7 दिनमा आफू मर्ने कुरा उनले अहिलेसम्म थाहा पाएका छैनन्, यो सूचना देऊ। समीक महात्माको आज्ञा लिएर गौरमुख गए। हस्तिनापुरमा गएर आफ्नो शिरको मुकुट खोलेर भैँमा राखेपछि परीक्षितलाई पनि पश्चाताप हुन लागिसकेको थियो। धिक्कार छ मलाई, वनमा एकान्तमा बसेर भगवानको सेवा पूजा र भक्तिमा संलग्न भएका साधुको, ती सन्तको मैले अपमान गरेँ, मलाई धिक्कार छ। आज मेरो कारणले गर्दा मेरा हजुरबुवाहरूको, मेरा पिता पुर्खाको पनि बेइज्जत भयो। मैले ब्राह्मणको सम्मान गर्नुपर्ने, तपस्वीको आदर गर्नुपर्ने, उल्टै तिरस्कार र अपमान गरेर आएँ। आफैले आफैलाई धिक्कार दिइरहेका थिए। त्यति बेलै गौरमुख पुगे अनि आफ्ना गुरुले पठाएको सन्देश भनिदिए, महाराज, आजको 7 दिनमा हजुरको मृत्यु हुनेछ। आफ्नो कल्याणका लागि, आफ्नो परलोक सुधार्नका लागि जे जे गर्नुपर्ने हो त्यो गर्नुस्। 7 दिनभित्र तपाईँको मृत्यु हुनेछ। अब 7 दिनभन्दा धेरै तपाईँसँग समय बाँकी छैन। ओहो, जब गौरमुखबाट परीक्षितले आफू 7औं दिनमा मर्ने कुरा सुन्नुभयो, पहिले त अलिअलि आत्तिए जस्तो हुनुभयो, तर आत्तिएर केही पनि फाइदा छैन। अनि आफ्ना छोरालाई बोलाएर सम्पूर्ण राज्यको जिम्मेवारी छोरालाई दिनुभयो। हेर्दा हेर्दै ती चक्रवर्ती सम्राट, ती परीक्षित राजा आफ्नो राज्य परित्याग गरेर, दरबार छोडेर हस्तिनापुरबाट सिधै गंगा किनारमा गए। कलौ गंगाम समाश्रयेत। कलियुगमा अरू केही गर्न सकिएन भने गंगाको किनारमा गएर कुटी बनाउनु, नित्य गंगामा स्नान गर्नु, स्नान गर्न नसके आफ्नै कुटीको छतमा चढेर बारदलीबाट यसो गंगातिर हेरेर नमस्कार गरिदिनु। त्यति गर्न सक्यो भने पनि उद्धार हुन्छ। राधे राधे। गंगाको ठुलो महिमा छ। यही महिमालाई बुझेर हाम्रा आदरणीय कर्ताज्यूहरूले, बुवा आमाले देवघाट धाममा यति राम्रो आश्रम बनाउनु भयो। अब यहाँ आएर बसेर यसो गंगाजीतिर फर्केर दर्शन गर्दा पनि कति ठुलो पुण्य हुन्छ। आफ्नै कोठामा बसेर, छतमा जहाँ बसेर पनि एकपल्ट दाहिनेपट्टि घुमेर नमस्कार गरियो भने गंगाको नमस्कार हुन्छ, शालिग्रामलाई नमस्कार हुन्छ, गलेश्वरलाई नमस्कार हुन्छ, विद्येश्वरलाई नमस्कार हुन्छ, समस्त देवी देवतालाई नमस्कार हुन्छ, शालग्राम भगवानलाई नमस्कार हुन्छ, स्वतः कल्याण हुन्छ। कस्तो पावन भूमि, कति दिव्य ठाउँ। यहाँका वनस्पतिहरू, यहाँ की कलकल गरेर बग्ने दिव्य गंगाजी, यहाँका एक कण कण देवघाट धाम, यो पावन पुण्य भूमि जसले हामीलाई सत्सङ्गतिर डोर्याइरहेको हुन्छ, दिन प्रतिदिन हामीलाई पावन बनाइरहेको हुन्छ। देवघाट धामको, नारायणी गंगा माताको, कति ठुलो संसार यो,
झुटो माया जलमा एक चित्त भई बसौँ अब देवघाटमा। कति भुल्नु संसार यो झुटो माया जलमा एक चित्त भई बसौँ अब देवघाटमा। कति भुल्नु संसार यो झुटो माया जलमा एक चित्त भई बसौँ अब देवघाटमा। एता हेरो त्रिशूली छन् उता गण्डकी। एता हेरो त्रिशूली छन् उता गण्डकी। एक झलक पिउँदा हुन्छ धन्य जिन्दगी। एक झलक पिउँदा हुन्छ धन्य जिन्दगी। कति संसार यो झुटो माया जलमा एक चित्त भई बसौँ श्रीमद् भागवतमा। कति भुल्नु संसार यो झुटो माया जलमा एक चित्त भई बसौँ अब देवघाटमा। हरि हरि एक चित्त भई बसौँ अब देवघाटमा। हरि हरि एक चित्त भई बसौँ अब देवघाटमा। नारायणी गंगा माताको पावन पुण्य पवित्रतम भूमि देवघाट धामलाई नमन गर्दै हामी फेरि कथा प्रसङ्गतिर अगाडि बढ्छौँ। गौरमुखबाट आफू 7 दिनमा मर्नुपर्ने खबर पाएपछि नआत्तिकन महाराज परीक्षितले गङ्गाजीको आश्रय लिनुभयो।